ลในชิตานีอายุเบลรุได้ดินบิตานีบากีคนีฟรกีอาชาनमस्कार मीठा मीठा भाकाहरुमा दोरी गीत प्रस्तुत गर्ने कार्यक्रम जेरीसँग दोरीको नयाँ श्रृंखला लिएर उपस्थित भइसकेकी छु तपाईहरुकै कार्यक्रम सञ्चालिका म बबिता बानिया जेरी सदाको बसाईमा जस्तै आजको बसाईमा पनि हामीले यहाँहरुले नै मन पराउनु भएका गायक अनि गायिकाको दोरी लिएर उपस्थित भइसकेका छौं पछिल्लो केही श्रृंखलाहरुमा विशेष गरी मैले आफ्नै सिजनमा रहेको गीतहरुमा भाकाहरुमा दोरी प्रस्तुत गर्दै आएको कुरा यहाँहरुलाई अवगत नै छ र सोही क्रमलाई निरन्तरता दिने क्रममा आज पनि म एउटा नयाँ भाका लिएर आइपुगेको छु अब भने म ढिला नगरीकन लाग्छु आजको गायक गायिका अनि वाद्य वादकको परिचयतर्फ आजको यो नयाँ श्रृङ्खलामा आफ्नो स्वर लहराउनको लागि दर्शक अनि श्रोतालाई मन्त्रमुग्ध पार्नको लागि मिठो दोरी प्रस्तुत गर्नको लागि आउनु भएको छ लोक स्वर सम्राट आदरणीय दाई राजु परियार दाईलाई स्वागत छ राजु दाईलाई भाका छुपेर साथ दिनको लागि छेवैमा हुनुहुन्छ गायक टेकराज भण्डारी यसै गरी दाईलाई भाका छुपेर साथ दिनको लागि अर्को गायक हुनुहुन्छ मेरो आफ्नै भाइ गोरखकाली रोदी क्लब बसपार्कको सञ्चालक पनि विजय बानिया गायकहरूको परिचय भइसकेको छ अब म लाग्दैछु गायिकाहरूको परिचयतर्फ आज राजु परियार दाईसँग दोहोरी गीत प्रस्तुत गर्नको लागि यहाँहरूले अत्याधिक रुचाउनु भयो कि जसको आवाज पनि उस्तै मिठो छ शब्द पनि उस्तै मिठो प्रहार गर्नुहुन्छ मेरो प्यारी साथी डिला बिका हुनुहुन्छ यहाँलाई स्वागत छ डिलालाई भाका छोपेर साथ दिनको लागि छेउमा हुनुहुन्छ आरती खनाल यतापट्टि हुनुहुन्छ लक्ष्मी भण्डारी र यसो ठाउँ ठाउँमा म पनि छु है गायक गायिकाको परिचय भइसकेको छ अब भने म वाद्य वादनमा रहनुहुने साथीहरूको परिचयतर्फ लाग्दैछु सारङ्गीमा हुनुहुन्छ हेमराज गन्धर्व हार्मोनियममा हुनुहुन्छ दिपेन्द्र सिटौला बाँसुरीमा हुनुहुन्छ करण परियार जोर मादलमा हुनुहुन्छ कुमार लामिछाने मादले भाइ ईश्वरी प्रसाद भूषाल मादले दाई ढोलकमा हुनुहुन्छ दीपक समीप र अक्रिप्याडमा हुनुहुन्छ प्रीतम थापा मगर मैले आफैले सिर्जना गरेको भाकाहरूमा दोरी प्रस्तुत गर्ने क्रममा आजको श्रृङ्खलामा परेको छ हाम्रो दर्शक अनि श्रोताले अत्याधिक मन पराउनु भएको भाका बगेको खोली फर्की आछ र ज्यानै फाल्छु भनिने संसारमा मन परेकै मान्छे कसले पाछ र स्वीकार्नुहोस्
फूल एउटा कानैको भगे Okay.
कुनै दिन भगे गोली फर्किया छ जाना
चे नी बेचे जै भई दियो भगे कोटी फर्किया छ
गाइदिउँला मागेको खोली फर्किया छ छु रुँदै दिन गुजारी देउता बेच्ने भेटेसी पुजारी बगेको खोली फर्किया छ र ज्यानै फाल्छु भने नि संसारमा मन परेकै मान्छे कसले पाछ र मैले आफ्नै जिन्दगीको यथार्थमा रहेर लेखेको यो गीत कतै कतै काहीँ काहीँ छुन्छ मलाई र यो गीतको प्रतिक्रियामा धेरै दर्शक श्रोताहरूले हाम्रै जिन्दगीको यथार्थलाई लेखिदिनु भएको रहेछ भनेर पनि प्रतिक्रिया पाएको छु मैले
जिन्दगीमा सबै चिज रोजेकै खोजेकै सधैँ पाइराख्यो भने जिन्दगीको दुःख पीडा व्यथा पनि हामीले अनुभव गर्न पाउँदैनौँ। दुःख सुख जीवनको आधा आधा पाटो हो। यस्तै सन्देश बोकेको यो मिठो गीत, जुन गीतमा मैले लय अनि शब्द भरेको थिएँ, र यसै गीतको वास्तविक गायक आदरणीय दाई लोक स्वर सम्राट राजु परियार अनि सुमधुर आवाजकी धनी चर्चित लोकप्रिय अनि बहुचर्चित एकदम दोहोरी पनि एकदम मिठो गाउनुहुन्छ, सिरियस पनि मिठो गाउनुहुन्छ, रोमान्टिक पनि मिठो गाउनुहुन्छ, स्वर त्यस्तै मिठो छ, मेरी प्यारी साथी डिला बिकोको आवाजमा हामीले आज प्रस्तुत गरिसकेका छौँ। मलाई एकदमै मन पर्यो, मैले रोएको सुहाउँदैन भनेर मात्रै मैले यो गीतमा आँसु रोकेर बसेको हो, नत्र भने म रोइसक्थेँ होला। एकदमै भावनामा डुबाउनु भयो। अलिकति म प्रतिक्रिया राजु दाईबाट लिन चाहन्छु। बगेको खोलीमा हामीले पहिलोचोटि लाइभ दोहोरी प्रस्तुत गरेका छौँ, यसको वास्तविक एल्बममा पनि दाईकै आवाज छ, दाईलाई कस्तो लाग्यो? धन्यवाद बहिनी। पहिलो कुरो त यो गीत गाउन आफैमा अप्ठ्यारो पनि छ होइन, मेलोडीमा यो बेसदेखि लिएर ट्रेबलसम्म, ट्रेबलदेखि बेससम्म जाँदाखेरिमा उतार चढावहरू धेरै छन्। अप्ठ्यारो गीतमध्येमा यो पनि हो, सुन्दा जति आनन्द छ गाउन त्यति अप्ठ्यारो पनि छ। तर यति अप्ठ्यारो गीतलाई पनि मेरो बहिनीले डिलाले सहज रूपमा गाइदिनुहुन्छ, यही खुसी लाग्छ। जति अप्ठ्यारो गीत दिए पनि गाउन सक्ने डिला बहिनी, तपाईँलाई धन्यवाद छ। र यो तपाईँले भन्नुभयो मेरो कथा भन्नुभयो, यो लगभग लगभग सबै सबैकै कथा हुन जान्छ होइन, ज्यानै फाल्छु भने नि संसारमा मन परेको मान्छे कसले पाएछ र, तर मैले त पाइसकेँ होइन। जे होस् यो कस्तो भने भावना हो, भावमा डुबेको गीतलाई यसरी भावमै उतार्दाखेरिमा म अति धेरै गीतहरू गाइयो होला, तर यो गीतले आज छुट्टै आनन्द भन्दा पनि गीतमा डुब्न पाउनु नै छुट्टै आनन्द हो। त्यस कारणले यो गीतको लय आज हामीले बुनेको शब्द सहित कता कता मेल खान गयो। अब बाँकी चाहिँ बजारमा आइसकेपछि दर्शक श्रोता महानुभावहरूको प्रतिक्रिया पाउने नै छौँ। यो गीतलाई त्यही रूपमा ल्याइदिनु होला जो जससँग सम्बन्धित हुनेछ। धन्यवाद छ दाई, आफ्नो व्यस्त समयलाई थाती राखेर भए पनि यो कार्यक्रमको सेवा बढाइदिनको लागि आउनुभयो। आगामी कार्यक्रमहरूमा पनि फेरि दाईको उपस्थिति हामीले निरन्तर अपेक्षा गरिराखेका छौँ। अब म गायिकातर्फ लाग्दैछु। हाम्रो डिलाजी हुनुहुन्छ, यहाँले त पहिलोचोटि लय सुन्नु भएको र सुनेकै दिन गाउनु भएको, लाइभ धेरै पनि गाउनु भएको, अलि अप्ठ्यारो किसिमको पनि थियो तैपनि एकदम मिठो गाउनुभयो, कस्तो के कस्तो लाग्यो अलिकति प्रतिक्रिया दिनुहोला। धेरै धेरै धन्यवाद। निकै मिठो गाउने, त्यत्तिकै हँसाउने, त्यत्तिकै रुवाउन सक्ने क्षमता बाकी गायिका बबिता बानियाजेरी मेरो प्रिय साथी, यति मिठो गीत लेख्नु भएको छ यहाँले, यो भाव बिहोल एउटा भावनात्मक गीत। यो गीत मैले राम्रोसँग लय मिलाएर गाउन सकिनँ, लय मिलाउने कोसिस त गरेँ तर गाउन सकिनँ। यति मिठो गीत लेख्नु भएको छ, पहिलोचोटि सुनेको होइन मैले यो गीत, पहिला पनि सुनेको थिएँ यो गीत पहिला पनि सुनेको थिएँ, त्यति धेरै गाउन मात्रै नआएको मलाई, सुन्न चाहिँ सुनेको थिएँ। यति मिठो गीत बनाउनु भएको छ, सधैँ हँसाउने मान्छेले यस्तो रुवाउने गीत पनि गराउनु भएको छ, यो तपाईँको जीवनमा मात्रै मेल नखाएर धेरै दर्शक श्रोताहरूको धेरैको जीवनमा मेल खान सक्छ। ज्यानै फाल्छु भने नि संसारमा मन परेको मान्छे त कसले पाछ र, मन परेका सबै सबै कुरा पाएँ भने त जिन्दगी त्यो अर्थै हुँदैन कि बाँचेको, केही केही कुरा नपाउँदा पनि त्यति मिठा हुन्छन् कति कुरा नबोलेकै मिठा, कति चिज नपाएकै राम्रो। त्यही भएर यो मिठो गीत गाउनु भएको, बनाउनु भएको छ, यो गीतको सफलताको शुभकामना। यसरी आदरणीय दाई राजु परियार स्वर सम्राट दाईको त कुरै नगरौँ, दाईसँग गाउन पाएँ एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद। धन्यवाद छ हाम्रो डिलाजीलाई पनि, र यस गीतसँग जोडिनु हुने समस्त टिम, विशेष गरी गायक राजु दाई यही हुनुहुन्छ, दाईलाई मैले सम्मान गर्न चाहेँ सम्झेँ, र बहिनी अनुजा पुरासैनीलाई पनि मैले एकदमै मिस गरिराखेको छु। यो गीतका कहानी छुट्टै छन् दिदी बहिनीका, पछि भेट भएको बसाइमा भन्दै गरौँला। अनि यसमा अभिनय गर्ने मोडल शङ्कर छेत्री, अञ्जली अधिकारी अनि बेहुलाको भूमिकामा हाम्रो विजय बान्याले अभिनय गर्नुभएको थियो। यहाँहरू सबैलाई सम्झिँदै नि सम्मान गर्दै, धेरै दर्शक श्रोताले मन पराइदिनु भएको छ, अझै मायाको अपेक्षा राखेको पनि जानकारी गराउन चाहन्छु। र यही मिठो दोरी सँगसँगै व्यस्त समयलाई छुट्याएर हामीलाई समय दिनुभएकोमा राजु दाई, डिलाजी, त्यसै गरी हाम्रो भाका छोप्ने भाइ बहिनीहरू, वाद्यवादक अनि प्रविधिमा रहेर साथी हुने सम्पूर्ण युनिटलाई नै धन्यवाद दिँदै आजको बसाइँबाट म पनि बिदा हुने अनुमति चाहन्छु। जय गीत, जय सङ्गीत।